भाइ बहिनीहरु नमस्ते। ग्रेड 11 Subject English Unit 10. You are watching the best preparation, a big platform for learning English language. अब यो भन्दा अगाडिको सबै युनिट हेर्नको लागि डेस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। यो युनिट 10 हो। युनिट 10 मा हेर्नुहोस् त but, however, although, even though, in spite of, despite दिएको छ। यिनीहरू कस्ता खालका चाहिँ कनेक्टिभ्सहरू हुन्, यिनीहरूले कसरी सेन्टेन्सहरूलाई कनेक्ट गर्नुपर्छ भन्ने कुरा हामीले पहिला बुझ्यौं भने बल्ल यो एक्सरसाइज सजिलै गर्न सक्छौं। अब एकपल्ट अरु भिडियोमा जस्तै गरेर ब्याकग्राउन्ड नलेज बोकेर आउँ अनि बल्ल यो क्वेशनहरुसँग डिल गर्न सक्छौं। अब यसमा हेर्नुहोस् त अनएक्सपेक्टेड रिजल्ट्स। अनएक्सपेक्टेड रिजल्ट्स भनेको अप्रत्याशित परिणाम। एक्सपेक्ट नगरिएको, आशा नगरिएको परिणाम आयो, आशा नगरिएको रिजल्ट भयो भने त्यसैलाई अनएक्सपेक्टेड रिजल्ट भनेर भनिन्छ। जस्तो म तपाईहरुलाई एक्जाम्पल दिन्छु। राम पढ्दैन थियो, ए प्लस ल्यायो। राम पढ्दैन थियो, मेहनत गर्दैन थियो, तर ए प्लस ल्यायो। भनेपछि त्यो सोचेको भयो त भएन, सबैले फेल होला भनेको ए प्लस ल्यायो। त्यो पनि एउटा अनएक्सपेक्टेड रिजल्ट भयो। अथवा राम अत्यन्तै मेहनत गरेर पढ्थ्यो, फेल भयो। त्यो फेल हुनु पनि अनएक्सपेक्टेड रिजल्ट नै हो, किनभने ऊ मेहनत गरेर पढ्थ्यो। यस्ता नसोचेका रिजल्टहरु बताउनु पर्यो, त्यस्तो खालको सेन्टेन्सहरु कनेक्ट गर्नु पर्यो, जोड्नु पर्यो भने चाहिँ दो, अल्दो, दो, इभन दो, बट, हाउएभर, इन स्पाइट अफ, डेस्पाइट को प्रयोग गरिन्छ। अनएक्सपेक्टेड रिजल्ट, नसोचेको रिजल्ट, अप्रत्याशित परिणाम छ भने त्यस्तोलाई जोड्न अल्दो, दो, इभन दो, बट, हाउएभर, इन स्पाइट अफ, डेस्पाइट को प्रयोग गरिन्छ। यो एउटा कुरा बुझ्नुहोस् है। अब अर्को कुरा बुझ्नुहोस्। जब तपाईले कुनै पनि वाक्यलाई जोड्नुहुन्छ, अल्दो, दो, इभन दो, बट, हाउएभर लगाएर जोड्नुहुन्छ भने यिनीहरुको पछाडी आउने सेन्टेन्स फुल सेन्टेन्स हुन्छ। सब्जेक्ट भर्ब अब्जेक्ट भएको फुल सेन्टेन्स हुन्छ। तर इन स्पाइट अफ अथवा डेस्पाइट ले जोड्नुहुन्छ भने त्यस पछाडी कहिले पनि फुल सेन्टेन्स हुँदैन कि के हुन्छ, नाउन फ्रेज हुन्छ अथवा जेरन्ड भनेको आईएनजी फर्म हुन्छ। यही हो है मुख्य कुरा तपाईहरुले जान्नुपर्ने। इन स्पाइट अफ, डेस्पाइट लेस जोडेको बेला चाहिँ यिनीहरु पछाडी फुल सेन्टेन्स हुँदैन, नाउन फ्रेज हुन्छ, जेरन्ड हुन्छ। ओके। अनि फुल सेन्टेन्स चाहिँ इन स्पाइट अफ अथवा डेस्पाइट पछि द फ्याक्ट दैट भनेर यो ल्याएको छ। द फ्याक्ट दैट भनेको छ भने चाहिँ फुल सेन्टेन्स नै आउँछ, अरु बेला आउँदैन। अब यहाँ दुईटा सेन्टेन्स छन्। He was tired एउटा सेन्टेन्स, अर्को He watched TV until midnight. He was tired. ऊ थाकेको थियो। He watched TV until midnight. उनले मध्यरातिसम्म टिभी हेर्यो। थाकेको मान्छे त सुत्छ, तर उसले चाहिँ मध्यरातिसम्म टिभी हेर्यो भनेपछि अप्रत्याशित रिजल्ट आयो।
यो अप्रत्याशित रिजल्टलाई जोड्न यिनीहरू कुनै पनि प्रयोग हुन्छ अथवा यिनीहरू प्रयोग गर्न पनि सकिन्छ। तर यिनीहरू प्रयोग गरियो भने फुल सेन्टेन्स हुन्छ। हेर्नुहोस् है, although he was tired, he was tired भन्ने पुरै सेन्टेन्स आएको छ। किन भन्दा although ले जोडिरहेका छौं। He was TV until midnight. अब त्यही सेन्टेन्सलाई in spite of अथवा despite ले जोडियो भने he was tired भनेर ल्याउन पाइदैन। पुरा सेन्टेन्स ल्याउन पाइदैन। बरु in spite of, अब यो was भनेको मा be हो, यो be को फर्म हो, त्यसो हुँदा being बनाउन पाइयो। In spite of being tired, he watched TV until midnight. बनाउन सकिन्छ। अब यो in spite of पछाडि पुरा सेन्टेन्स आयो त भन्दा आएन। यो कमाको अगाडि मात्र हेर्नुहोस् है। In spite of पछाडि being tired आयो। being tired भनेको त पुरा सेन्टेन्स होइन, जेरन फर्म आयो। जेरन भनेको आइएनजी लागेको। तर in spite of अथवा despite पछाडि the fact that छ भने चाहिँ त्यस बेला चाहिँ फुल सेन्टेन्स आउँछ। त्यही कुरालाई despite the fact that he was very tired, he watched TV until midnight. यसरी despite the fact that अथवा in spite of the fact that भनेको बेला चाहिँ पुरा सेन्टेन्स आउँछ। यसमा हेर्नुहोस् त, यस्तै दिएको हुन्छ। Samantha was tired. She watched TV until well after midnight. Tired, फेरि टिभी हेरेको छ, अनएक्सपेक्टेड भयो। अब although, though, even though, but, however, in spite of र despite मध्ये कुनै पनि ल्याउनु पर्ने हुन्छ। कुन ल्याउने भन्दा चाहिँ Samantha was tired भने त पुरा सेन्टेन्स छ। पुरा सेन्टेन्स सँग आउने भनेको त फेरि in spite of र despite लाग्दैन, किनभने यहाँ पुरा सेन्टेन्स छ। फुल सेन्टेन्स भएपछि कुन कुन आउन सक्छन् भन्दा यिनीहरू आउन सक्छन् फुल सेन्टेन्स भएपछि। अब although Samantha was tired, she watched TV until well after midnight बनाउन सकियो। अब यसमा हेर्नुहोस् त, being a great skier, ठुलो स्कियर, स्की गर्ने मान्छे, स्की खेल्ने मान्छे, महान स्कियर भएपछि त सबैले चिन्नु पर्ने, तर यहाँ हेर्नुहोस् त अप्रत्याशित छ, अनएक्सपेक्टेड छ। Only few people outside of Europe know him भनेपछि यो अनएक्सपेक्टेड भयो। अब although, though, even though, despite, in spite of हरू खोज्नु पर्यो। कुन आउँछ भन्दाखेरि यसमा अब being a great skier भनेपछि त नाउन फ्रेज छ। नाउन फ्रेज हुने बित्तिकै यसमा despite अथवा in spite of आउँछ। फुल सेन्टेन्स छैन। ओके, यति कुरा बुझौं। यति कुरा बुझेर अब हामी बल्ल यता जाउँ। यता जाँदाखेरि ग्रामरमा एक्जाम्पल्सहरु दिएको छ। Look at these examples to see how subordinating conjunctions are used. Your mother always remembers you, but you don't do so. But पछाडि पनि पुरा सेन्टेन्स आयो, तर तिमीले कहिले सम्झिदैनौ। तिमीले त्यसो गर्दैनौ भनेको तिमी सम्झिदैनौ। I was very weak at mathematics.
However, I could top the class. तापनि तैपनि मैले क्लास टप गरेँ. Although though even though it rained all day, we enjoyed the picnic very much. यहाँ फुल सेन्टेन्स छ, यहाँ फुल सेन्टेन्स छ, यहाँ पनि फुल सेन्टेन्स छ. In spite, despite or in spite of the fact that भनेपछि फुल सेन्टेन्स आउँछ. Despite the fact that it rained all day भने पनि भयो. In spite of the fact that it rained all day भनेर गए पनि भयो. Despite, in spite of the fact that I was late, my teacher let me enter the class. In spite of or despite being भन्न पनि पाइयो, in spite of being भन्न पनि पाइयो. किनभने जेरन्ड पनि आउँछ, ing वाला पनि राखे हुन्छ. Despite being late, my teacher let me enter the class. In spite of her old age, she is still very active. In spite of her old age, एउटा फ्रेज आयो, पूरा सेन्टेन्स त आएन. She is very active. यहाँ जाउँ. अब यसमा जाँदाखेरि चाहिँ complete the following sentences with however, although, in spite of. कुनै पनि लगाउनुहोस् भनेको छ. तपाईलाई मैले सुरुमै देखाएको छु कि फुल सेन्टेन्स भएको बेला कुन कुन आउँछन्, फुल सेन्टेन्स नहुँदा कुन कुन आउँछन् भन्ने कुरा मैले देखाइसकेको छु. अब यहाँ हेर्नुहोस् त, द फ्याक्ट दैट भन्ने बित्तिकै त इन स्पाइट अफ डेस्पाइट को कुरा आइहाल्छ. अब यहाँनेरि द वेदर वाज ब्याड भनेपछि पूरा सेन्टेन्स छ, अल्दो दो इभन दोहरू आउँछ. यस्तोमा यहाँ कमा देख्ने बित्तिकै पनि हाउएभर आउँछ. अनि ह्याड अ हेडेक, आई इन्जोयड द मुभी भनेको छ, अल्दो दो इभन दो यहाँ आउँछ. रमिला यहाँनेरि चाहिँ तीनटा मात्रै देखो रहेछ, हाउएभर, अल्दो र इन स्पाइट अफ मात्र देखो रहेछ, अल्दो आउने भइगयो. रमिला डिडन्ट गेट द जब, इन स्पाइट अफ द फ्याक्ट भइहाल्यो. मैले यसको आन्सर अर्को पेजमा गर्दिएको छु, सबै टेन्सन गर्नु पर्दैन. ओके, अब यिनीहरूको आन्सर हेर्नुहोस् है. अघि जे पढ्यो त्यही रुलमा आधारित छ यिनीहरू. इन स्पाइट अफ, अल्दो, हाउएभर, अल्दो, इन स्पाइट अफ, हाउएभर, अल्दो. मानु ई को आन्सर इन स्पाइट अफ छ, त्यहाँ फुल सेन्टेन्स हुँदैन. हेरौँ है, यहाँ हेर्नुहोस्, यहाँ फुल सेन्टेन्स द फ्याक्ट दैट पनि रहेछ, त्यही भएर यहाँ फुल सेन्टेन्स आयो. इन स्पाइट अफ द फ्याक्ट दैट भयो. 1 नम्बरमा पनि फ्याक्ट दैट नै छ. ठीक छ. अब यसको आन्सर यो भयो. यसमा गएर हेरौँ है. यसमा हाम्रो रुलहरु लाउनु छ. He was annoyed. He didn't say anything. Although he was annoyed, he didn't say anything. मैले अर्कोपट्टि गरिदिएको छु यो सबै. Playing the stock market is exciting. However, it can be risky. He works slowly. He never makes a mistake. Even though he works slowly, he never makes a mistake. It was raining. We still went to. In spite of the rain. In spite of the rain भने पनि भयो. In spite of पछाडि ing आउने भएकोले was मा ing लाउने होइन, be मा लाउने हो, किनभने was भनेको be को V2 हो. In spite of raining भन्न पनि पाइयो, अथवा in spite of raining भन्न पाइयो, in spite of the rain भन्न पाइयो. ओके,
We still, अनि यहाँनेरि bought the watch, it was expensive. Despite, अब यहाँनेरि despite पछाडि त the fact that जोड्यो भने अर्कै हुन्छ, ing आउँछ. Despite being expensive, Haq bought the watch. He is very poor, he wears expensive clothes छ. He is very poor but he wears expensive clothes भयो. यो सबैको आन्सर मैले यतापट्टि राखिदिएको छु. हेर्नुहोस्. अब डी मा जाउँ. डी मा गएर हेर्दा rewrite the following sentences using although. ए मा although लगाएर बनाउनु पर्यो, यसलाई rewrite गर्नु पर्यो. बी मा in spite of लगाएर rewrite गर्नु पर्यो. He had very little time but he offered to help us भनेको छ नि. अब यसमा although लाउँदा त although he had very little time, किनभने although पछाडि full sentence आउँछ, टेन्सनै भएन. Although he had very little time, यो but हराउँछ. He offered to help us हुन्छ. In spite of लगायो भने चाहिँ यो heading त हुँदैन नि त, यसको having बनाउनु पर्यो. In spite of having very little time भने पनि भयो जेरन लगाएर, अथवा in spite of his very little time, in spite of his little time भनेर बनाए पनि भयो. ओके, यो सबैको आन्सर यतापट्टि गरिदिएको छ. एबी गरेर गरेको छ. यसरी तपाईलाई यो सबै गर्न सहयोग चाहिँ खासमा केले गर्छ भन्दा यसले गर्छ. यो राम्रोसँग बुझ्नुहोस्, यो इक्जाम्पल्सहरु हेर्नुहोस्, त्यसपछि अरु गर्नुहोस्, अवश्य पनि मिल्छ. ओके, यो कनेक्टिभसँग रिलेटेड लेसन हो र मैले सबै युनिटको लेसन बनाउँदै भिडियोहरु अपलोड गरेको छु. त्यसको लिंक पनि डेस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा हेर्नु होला र धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनुहोस्. म अरु सबै भिडियोहरु बनाउने छु. Thank you very much for watching this video. See you next time. Bye bye.